च्यानल सब्स्क्राइब गरिसकेपछि छेउैको नोटिफिकेसन बेल पनि बजाउनुहोस्। नयाँ भिडियो आउने बित्तिकै जानकारी प्राप्त हुनेछ। नमस्कार दर्शकवृन्द, ज्ञानको भण्डार हट टपिकमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा कुन महिनामा जन्मेको मान्छे कति धनी र भाग्यमानी हुन्छ भन्ने विषयमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासासहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईँको जिज्ञासा सम्बोधन गर्ने भिडियो बनाउन हामी सधैँ प्रतिबद्ध छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। ज्योतिष शास्त्रले जन्म महिनाका आधारमा पनि व्यक्तिको व्यक्तित्व, स्वभाव र भविष्य निर्धारण हुने कुरा र यसले पार्ने प्रभावको बारेमा जानकारी दिने गर्छ। त्यसै आधारमा हामीले कुन महिनामा जन्मेको मान्छे कस्तो हुन्छ भन्ने विषयमा जानकारी दिन सबै महिना जन्मने व्यक्तिहरूको विवरण समेटेर यो सामग्री तयार पारेका छौँ। आउन सुरु गरौँ, कुन महिना जन्मेको मान्छेको स्वभाव कस्तो हुन्छ त। वैशाख महिनामा जन्मेका मान्छेहरू साहसी, कर्मशील, आकर्षक र खुल्ला दिलका हुन्छन्। सूर्य भगवानको कृपाले गर्दा वैशाखमा जन्मनेहरूको भाग्य निकै बलियो हुने गर्छ। यिनीहरू प्रशस्त धन आर्जन गरी सुखी सम्पन्न तरिकाले जीवन बिताउने गर्छन्। यिनीहरू हेर्दा निकै सुन्दर हुन्छन्, साथै असल चरित्रका धनी पनि हुने गर्छन्। वैशाखमा जन्म भएका मान्छेहरू कला, साहित्य, मनोरञ्जन, वैदेशिक व्यापार, सुरक्षा र प्रशासन संयन्त्रमा काम गर्दा विशेष सफलता प्राप्त गर्न सक्छन्। धर्म, कर्म र समाज सेवामा यिनीहरूको विशेष रुचि रहन्छ। त्यसैले समाज सेवामा पनि यिनीहरू समर्पित हुन्छन्। अलिक सन्की र लापरवाहीपनले गर्दा यिनीहरूले गरेका सबै काम सफल नहुन पनि सक्छन्। बीचबीचमा विभिन्न किसिमका बाधा र अडचनको सामना गर्नुपर्ने हुन सक्छ। यिनीहरूमा अहमपना र घमण्डी स्वभाव पनि विद्यमान हुने गर्छ। यसलाई नियन्त्रण गरेर अगाडि बढ्न सके सधैँ शुभ फल प्राप्त हुन्छ। वैशाखमा जन्मेका मानिसहरू आफ्नो फाइदाका लागि जतिसुकै तल गिर्न पनि तयार हुन्छन्। यिनीहरूमा आदर्शको अलिक कमी देखिन्छ। चुरो कुरो नबुझी बहकिने साथै सतही रूपमा बाहिरी सुन्दरताका पछि दौडने प्रवृत्ति यिनीहरूमा पाइन्छ। यो त्यति राम्रो होइन। साथी भाइ र इष्ट मित्र बीचको मित्रताप्रति गम्भीर नहुने हुँदा यिनीहरूले असल मित्रभन्दा शत्रु बढी बनाउने गर्छन्। हैकमवादी शैलीका यिनीहरू आफ्नो काम अरूले गरिदिए हुन्थ्यो भन्ने चाहना राख्छन् र मौका मिलेसम्म आफ्नो काम अरूलाई लगाउने गर्छन्। विपरीत लिङ्गीका लागि यिनीहरू सधैँ रहस्यमय र आकर्षणको केन्द्र बनिरहन्छन्। आकर्षक व्यक्तित्व, रहन सहन र लुवाई खुवाईले यिनीहरूले सबैको ध्यान आफूतिर केन्द्रित गर्न सफल हुन्छन्। माया प्रेमको मामलामा यिनीहरूको भाग्य निकै बलियो हुने गर्छ। प्रेमीबाट सोचेभन्दा ज्यादा माया पाउँछन्। यिनीहरूलाई माया गर्ने धेरै हुने हुँदा कहिलेकाहीँ धोका र निराशाको पनि सामना गर्नुपर्ने हुन सक्छ। गुरु, छिमेकी र परिवारजनप्रति यिनीहरूको आगाध आस्था र माया रहेको पाइन्छ। वैशाखमा जन्मेका मान्छेहरूको जीवनमा सुख र दुःख बराबरी जस्तै प्राप्त हुन्छ। जेठ महिनामा जन्म भएका व्यक्तिहरू मिजासिलो स्वभाव भएका, बुद्धिमान, धनवान र दीर्घायु हुने गर्छन्। सफा मनका धनी यिनीहरू घरमा भन्दा परदेशमा बढी खुसी र सफल हुने गर्छन्। बौद्धिक क्षमता प्रयोग गरी सजिलै यिनीहरूले नाम र सुख सम्पत्ति आर्जन गर्ने हुनाले यिनीहरूको जीवन इच्छा अनुसार सबै प्रकारका भौतिक सुख सुविधाको उपयोग गर्दै आनन्दले बित्ने गर्छ। परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने खुबी यिनीहरूमा अब्बल रहेको पाइन्छ। धर्म कर्मप्रति पनि यिनीहरूको गहिरो आस्था र विश्वास रहेको हुन्छ। जेठ महिनामा जन्मेका मानिसहरू मिलनसार हुने हुँदा जता गएर जे काम गरे पनि यिनीहरूले छिट्टै थुप्रै साथी बनाउने गर्छन्। तिनै मित्रहरूको साथ र सहयोगमा यिनीहरू सफलताको शिखर चुम्न सफल हुन्छन्। शारीरिक रूपमा बलिया जस्ता देखिए पनि भित्री रूपमा यिनीहरू खासै मजबुत हुँदैनन्। सामान्य मौसम परिवर्तनमा पनि बिरामी हुन सक्छन्। गर्मीमा खलखली पसिना आई अत्याधिक गर्मी महसुस गर्छन् भने जाडोमा सामान्य जाडो पनि खप्न नसकी बिरामीसम्म हुने गर्छन्। यिनीहरूको कलेजोमा समस्या देखिन सक्छ। अनियमित जीवनशैलीमा सुधार गरी खानपानमा विशेष ध्यान दिनु होला। जेठ महिनामा जन्मेका मानिसहरूमा मैले जति कसैले जानेको छैन, मैले गरेको सबै ठिक हो, अरू सबै गलत हुन् भन्ने खालको उग्र अहम भावना निहित हुने गर्छ। त्यसैले यिनीहरूसँग कोही पनि लामो समयसम्म टिकेर बस्न सक्दैनन्। आफ्नै तालमा हिँड्न रुचाउने यिनीहरू
आफ्नै निर्णय सर्वोपरि हो, यो सबैले मान्नै पर्छ भनेर अरूमाथि हुकुमी शैली पनि प्रस्तुत गर्छन्। जेठमा जन्मेका मान्छेको यो अस्वाभाविक शैलीले परिवार, समुदाय, साथीभाइसँग एक आपसमा फाटो, बेमेल र झैझगडा पनि हुन सक्छ। जेठ महिनामा जन्म भएका व्यक्तिहरूले ग्रहको प्रभावले गर्दा छोटो समयमा नै सफलता हात पार्न सक्छन्। व्यावसायिक जीवनमा यिनीहरू निकै व्यस्त हुने गर्छन्। यिनीहरूको सामाजिक जीवन अनाथ असहायलाई सहयोग गर्दै आदर्श स्वरूप बित्ने गर्छ। प्रेम र वैवाहिक जीवन पनि यिनीहरूको निकै रोमाञ्चक हुने देखिन्छ। असार महिनामा जन्मेका मान्छेहरू सुन्दर अनुहार र सकारात्मक सोच भएका हुन्छन्। मेहनती प्रकृतिका यिनीहरूको धर्म कर्ममा पनि विशेष आस्था र रुचि रहेको पाइन्छ। धन नाश हुने योगले यिनीहरूलाई निकै पीडित बनाउने हुँदा जिन्दगीको अधिकांश समय दुःखमा बित्ने गर्छ। छोटो समयको लागि मात्र सुखभोग गर्ने अवसर प्राप्त हुन्छ। यिनीहरू नयाँ नयाँ ठाउँ घुम्न, रमाइलो गर्न, समाजसेवा गर्न निकै उत्साहित हुने गर्छन्। कला, साहित्य र सङ्गीतमा पनि यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। स्वतन्त्रता चाहने यिनीहरूलाई दबावमा केही पनि गराउन सकिँदैन। यिनीहरू स्वतन्त्र रूपमा काम गरेर रमाउने गर्छन्। यिनीहरूले आफ्नो क्षमता अनुसार व्यापार र व्यवसायको चयन गर्ने हुँदा धैर्यता र लगनशीलताले सफल पनि हुन सक्छन्। परिवारका सबै सदस्यको राम्रो ख्याल गर्ने यिनीहरू आफ्नो स्वास्थ्यप्रति पनि उत्तिकै सकारात्मक र गम्भीर हुन्छन्। असार महिनामा जन्म भएका मानिसहरू सरकारी जागिर, खेलकुद, व्यापार व्यवसायमा हात हाले छिट्टै सफल हुन सक्छन्। प्रेमीको राम्रो ख्याल गर्ने हुनाले यिनीहरूको माया प्रीति पनि प्रगाढ र सुमधुर बन्छ। तर एक अर्कामा अनुभव आदान प्रदान गर्ने यिनीहरू अलिक लजाउने गर्छन्। असारमा जन्मेका मान्छेको वैवाहिक जीवन रमाइलोमै व्यतीत हुन्छ। असारमा जन्मेका युवाहरूमा एक असाधारण क्षमता निहित हुने गर्छ। यिनीहरू मूडी र रहस्यमय हुने हुनाले कति बेला रिसाएका हुन्, कति बेला खुसी हुन्छन् पत्तो पाउन सकिँदैन। यिनीहरूमा निर्णय गर्ने क्षमता अलिक कमजोर हुन्छ। कर्मप्रति उत्साह र ऊर्जा अधिक हुने हुनाले कामहरू सम्भव भएसम्म चाँडै सक्ने गर्छन्। असारमा जन्मेका मान्छेहरू सफा दिल र कमलो मन भएका हुन्छन्। मिठो खाने, राम्रो लाउने र महलमा बस्ने यिनीहरूले चाहना राख्छन् र आंशिक रूपमा पुरा पनि गर्छन्। यिनीहरूको जीवन सुखभोग गर्दै बित्ने गर्छ। साउन महिनामा जन्म भएका मानिसहरू ठुलो शरीर भएका, शालीन हुने गर्छन्। सबैसँग समदुरी कायम गरी जिउने हुनाले यिनीहरूले सबैको साथ र सहयोग पाउँछन्। यिनीहरूको जीवनमा सुख र दुःख बराबरी नै हुने गर्छ। धन सम्पत्ति नोक्सान हुँदा अलिक पीडित जस्तो देखिए पनि यिनीहरू सबै खाले परिस्थितिलाई अनुकूल बनाउँदै अघि बढ्न सक्छन्। रूप, सौन्दर्य र मधुर बाणीले यिनीहरू सजिलै अर्काको मन जित्ने गर्छन्। साउन महिनामा जन्म भएका मान्छेहरू गीत, सङ्गीत, कला, साहित्य र समाजसेवामा गहिरो रुचि राख्ने गर्छन्। समाजसेवा र रचनात्मक विधामा यिनीहरू विशिष्ट पहिचान बनाई मान सम्मान पनि प्राप्त गर्न सक्छन्। इमान्दार स्वभावका यिनीहरू अरू पनि इमान्दार नै होस् भन्ने चाहना राख्छन्। तर परिस्थिति सधैँ एकैनास हुँदैन, त्यसैले कहिलेकाहीँ धोका पाउँदा निकै उग्र बन्ने गर्छन्। यिनीहरू विलासी जीवन जिउने उत्कट चाहना राख्छन्। यसका लागि सकेसम्म प्रयास पनि गर्छन्। तीक्ष्ण बौद्धिक क्षमता भएका यिनीहरू पैसा कमाउनको लागि गर्नुपर्ने काममा कुनै कसर बाँकी राख्दैनन्। अर्थात् पैसाका लागि जे पनि गर्ने गर्छन्। पैसाका लागि यिनीहरू इष्टमित्र, साथीभाइ, नाता सम्बन्ध सबै बिर्सन पनि सक्छन्। त्यसैले यिनीहरूका मित्रहरू खासै धेरै हुँदैनन्। साउनमा जन्मेका मान्छेमा नेतृत्व गर्ने क्षमता अब्बल हुने गर्छ। यिनीहरू सौन्दर्य बोध भएका, स्वतन्त्र हुने गर्छन्। यिनीहरू अर्काको कुरै नसुन्ने, आफ्नो कुरालाई मात्र सर्वोपरि ठान्ने गर्छन्। माया प्रेमको मामलामा यिनीहरू खेलाडी नै हुन्छन्। फसेपछि निकै चिन्तित बन्ने गर्छन्। वैवाहिक पारिवारिक जीवन पनि यिनीहरूको सुमधुर बन्न सक्दैन। हेर्दा अति सुन्दर र आकर्षक देखिने यिनीहरूको मन भने त्यति धेरै सफा हुँदैन। अर्थात् अलिक कपटी स्वभाव हुने गर्छ। आफूले आफैलाई विशिष्ट सम्झने यिनीहरू कसैले तारिफ गरिदिए निकै उत्साहित हुन्छन्। धर्म कर्ममा रुचि राख्ने यिनीहरू मातापिताको सेवामा पनि उत्तिकै मन दिन्छन्। सौभाग्यशाली यिनीहरूलाई कहिलेकाहीँ थोरै मेहनतले पनि ठुलो सफलता मिल्न सक्छ। भदौ महिनामा जन्म भएका मानिसहरू
दयालु, हकी, सरल र मृदुभाषी हुन्छन्। व्यावसायिक चेत उच्च भएका महत्त्वाकांक्षी यिनीहरूले व्यापार व्यवसायमा चाँडो सफलता प्राप्त गर्न सक्छन्। विदेशमा व्यवसाय विस्तार गरे साथीभाइबाट पनि साथ सहयोग पाउन सक्छन्। कठिन सङ्घर्ष र मेहनतले यिनीहरूले प्रशस्त धन सम्पत्ति आर्जन गर्छन् र सुख शान्तिपूर्वक जीवन बिताउने गर्छन्। उच्च बौद्धिक क्षमता भएका यिनीहरू रचनात्मक काम, अध्ययन र अनुसन्धान जस्ता पेशा अँगाल्दा छिटै सफल हुन सक्छन्। यिनीहरू हँसिला र कोमल मनका धनी हुन्छन्, त्यसैले दीन दुखीको सेवामा पनि आफूलाई समर्पित गर्छन्। मिठो बोलीको प्रभावले गर्दा यिनीहरूलाई सबैले प्रेम गर्छन् र मन र मुटुमा सजाउँछन्। भाद्र महिनामा जन्म भएका व्यक्तिहरूमा चाँडै रिसाउने र अरूमाथि शङ्का गर्ने प्रवृत्ति हावी हुन्छ। आत्मविश्वास पनि त्यति बलियो हुँदैन, त्यसैले असल र खराब छुट्याउन नसकेर कहिलेकाहीँ जीवनमा धोका पनि खान सक्छन्। यिनीहरू जस्तासुकै गम्भीर परिस्थितिको पनि शान्त र धैर्यतापूर्वक सामना गर्ने सामर्थ्य राख्छन्। खानाका शौकिन यिनीहरू पारिवारिक वातावरणमा रमाइलो गर्दै खाना खान मन पराउँछन्। प्रकृति प्रेमी यिनीहरू घुमफिर गर्न रुचाउने हुनाले समय मिल्ने बित्तिकै रमाइलो यात्रामा निस्कने गर्छन्। भाद्र महिनामा जन्मेकाहरू अलिक भावुक हुने हुँदा चाँडै माया प्रेमको जालमा पर्छन्, फस्न सक्ने सम्भावना हुन्छ, त्यसैले सचेत हुनुहोला। यौन इच्छा प्रबल हुने हुँदा यिनीहरूको प्रेम जीवन निकै रोमाञ्चक बन्ने गर्छ। इमान्दार जीवन साथी मिल्ने हुनाले यिनीहरूको वैवाहिक जीवन सुख शैलमा रमाइलो गर्दै बित्ने गर्छ। दृढ निश्चय यिनीहरूले मन परेको वस्तु र लक्ष्य प्राप्ति गरेरै छोड्छन्। सबै मनोकांक्षा यिनीहरूका पूर्ण हुने गर्छन्। यिनीहरू इमान्दारीपूर्वक कर्तव्य निर्वाह गर्छन् र अरूबाट पनि यस्तै अपेक्षा गर्ने गर्छन्। धर्म कर्मप्रति विशेष झुकाव राख्ने यिनीहरूले उच्च स्तरको जीवनशैली मन पराउँछन्। असोज महिना। असोज महिनामा जन्म भएका मानिसहरू कर्तव्यनिष्ठ, धनवान, गुणवान र सौभाग्यशाली हुने गर्छन्। उच्च रचनात्मक क्षमता भएका यिनीहरू कल्पनाशील हुने गर्छन्। साहित्य, कला, सङ्गीत, नृत्य क्षेत्रमा यिनीहरू विशेष सफलता प्राप्त गर्न सक्छन्। यिनीहरू आकर्षक रूप सौन्दर्य भएका, मधुर बोली बोल्ने, सफा मन भएका तर अलिक कम बोल्ने प्रकृतिका हुने गर्छन्। असोज महिनामा जन्म भएका मानिसहरू निकै दयालु हुन्छन्। परोपकारी कामले यिनीहरूलाई समुदायमा उच्च स्थान र सम्मान दिलाउन सक्छ। शान्त आदत भएका यिनीहरूले सजिलै अर्काको मनको कुरो बुझ्न सक्छन्। यिनीहरू दुनियाँलाई मार्गदर्शन गर्ने कुशल दार्शनिक, पथ प्रदर्शक, नेता, शिक्षक अथवा वैज्ञानिक पनि हुन सक्छन्। मूडी र चञ्चल स्वभावका यिनीहरू सानो कुरालाई पनि मनमा राखिरहन्छन्। सौन्दर्यका खानी यिनीहरू अरूको मन मस्तिष्कमा सजिलै एक छत्र राज गर्न सक्छन्। असोज महिनामा जन्मेका व्यक्तिहरू रमाइलो प्रवृत्तिका हुने हुँदा जीवन साथी, परिवारका सदस्य र साथीहरूलाई दिलदेखि नै माया गरी सधैँ खुसी राख्न सक्षम हुन्छन्। माया प्रेमको मामलामा इमान्दारीपूर्वक प्रस्तुत हुने हुँदा यिनीहरूको प्रेम र वैवाहिक जीवन पनि सुखद हुने गर्छ। भाग्यमानी हुँदाहुँदै पनि यिनीहरूलाई सफलता प्राप्त गर्न निकै लामो सङ्घर्ष र चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। सानातिना कुराले यिनीहरू रिसाउँदैनन्, रिसाइहाले भने अति नै क्रोधित हुन्छन्। परम्परावादी सोच राख्ने यिनीहरू खुलेर कुरा गर्दैनन्, धर्म कर्ममा रुचि राख्ने गर्छन्। परिस्थिति अनुसार निर्णय लिन सक्ने यिनीहरू रहस्यमय र गुप्त सम्बन्ध पनि बनाउँछन्। जीवन र जगतप्रति यिनीहरूको सकारात्मक सोच रहेको पाइन्छ। कार्तिक महिना। कार्तिक महिनामा जन्म भएका मानिसहरू परिश्रमी र धनवान हुने गर्छन्। यिनीहरूको निर्णय लिन सक्ने क्षमता भने अलिक कमजोर हुने गर्छ। अर्काको कुरा सुनेर अगाडि बढ्ने गर्दा प्राय यिनीहरू असफल हुने गर्छन्। निरन्तर असफल हुँदा यिनीहरूको आत्मविश्वास कमजोर बन्दै जान्छ, तर पनि यिनीहरू कर्ममा तल्लीन रहन्छन्। हार मानेर कर्तव्य पथबाट विमुख हुँदैनन्। कार्तिकमा जन्मनेहरूले स्वविवेक प्रयोग गरी अगाडि बढ्दा सफलता चुम्न सजिलो हुन्छ। कार्तिक महिनामा जन्मेका मान्छेहरू निकै भाग्यशाली मानिन्छन्, तर कहिलेकाहीँ नकारात्मक सोचाइ र गलत सङ्गतले गर्दा फस्न र असफल हुन पनि सक्छन्। यिनीहरूलाई पाइलै पछि भाग्यले साथ दिइरहन्छ, त्यसैले सामान्य प्रयासबाटै ठुला ठुला सफलताहरू हात पार्न सक्छन्। यिनीहरू अलिक अल्छी स्वभावका र अनुभवहीन हुने गर्छन्। घमण्डी स्वभावले गर्दा लामो समयसम्म साथीभाइ र छिमेकीसँग मिलेर बस्न सक्दैनन्। कार्तिक महिनामा जन्मेका व्यक्तिहरू अलिक विचित्रका हुने गर्छन्। दुनियाँले जेसुकै भनोस्, यिनीहरू बेपरवाह, सुख दुःख, माया घृणा केही कुराको ख्यालै नगरी आफ्नै पारामा जीवन काट्ने गर्छन्। गफाडी हुने हुँदा यताको कुरा उता र उताको कुरा यता पार्छन्।
मित्रभन्दा शत्रुहरू बढी कमाउने गर्छन्। थुतुनु सम्हालेर राखे सबैसँग राम्रो हुन्छ। यस्तै कामले गर्दा यिनीहरूलाई धेरैले गलत सम्झिने गर्छन्, तर वास्तवमा यिनीहरू कसैप्रति पनि नकारात्मक सोच राख्दैनन्, गलत नियतले अर्काको कुभलो चाहँदैनन्। कार्तिकमा जन्मनेहरू सरकारी नोकरी, कडा धातुको व्यापार र कलाकारिता क्षेत्रमा स्थापित हुन सक्छन्। पूर्वीय मान्यता अनुसार कार्तिकलाई कालो महिना मानिन्छ। यो महिनाको जन्मलाई खासै उत्कृष्ट मानिँदैन। माया पिरतीको मामलामा कार्तिकमा जन्मनेहरू अलिक ढिलो गरी प्रस्तुत हुने गर्छन्। जब प्रेममा पर्छन् त्यसपछि यिनीहरू निकै नै संवेदनशील र भावुक देखिन्छन्। यिनीहरूले माया गरेको व्यक्तिलाई दिलदेखि नै आदर र सम्मान दिएर राख्ने गर्छन्। प्रकृतिसँग जीवन साट्न लालायित यिनीहरू लामो यात्रा गर्न साथै घुमफिर गर्न पनि शौखिन हुन्छन्। आकर्षक व्यक्तित्व र सुन्दर मुखाकृतिले गर्दा यिनीहरू सबैको आकर्षणको केन्द्र बन्ने गर्छन्। छिट्टै सबैसँग घुलमिल हुन सक्ने बानीले गर्दा यिनीहरूलाई सफलता नजिक पुग्न सजिलो हुन्छ। यिनीहरूको जीवन दुःख सुखको भोग गर्दै बित्ने गर्छ। मङ्सिर महिनामा जन्मेका मानिसहरू भाग्यमानी, मृदुभाषी, धनी र परोपकारी हुने गर्छन्। हेर्दा भलाद्मी जस्ता देखिने यिनीहरूको जीवनशैली सामान्य नै हुने गर्छ। यिनीहरूको दिमाग निकै तेजिलो हुन्छ। बौद्धिकताको प्रयोग गरेर यिनीहरूले कीर्ति राख्नुका साथै मान सम्मान प्राप्त गर्न सक्छन्। यिनीहरू झुटो बोलेको मन पराउँदैनन्। धर्मकर्ममा विशेष रुचि राख्ने गर्छन्। यिनीहरू जीवनमा थुप्रै धन कमाउन सक्छन्, तर खर्चालु बानीले गर्दा बचत गर्न भने सक्दैनन्। तैपनि आर्जित सम्पत्ति प्रयोग गरेर सुखद जीवनयापन गर्छन्। स्वतन्त्रता चाहने यिनीहरू आफ्नै किसिमले काम गर्न मन पराउँछन्, अर्काको दबावमा बस्न सक्दैनन्। मङ्सिर महिनामा जन्मेका मान्छेहरू निकै आकर्षक जिउडाल भएका हुन्छन्, त्यसैले सबैको मन र नजरमा बस्न सक्छन्। सामाजिक कार्यहरू, समाजसेवालाई आफ्नो कर्तव्य सम्झेर यिनीहरू देश र समुदायको सेवामा जुट्ने गर्छन्। यिनीहरू सधैँ आफ्नो कामप्रति लगनशील र निष्ठावान हुन्छन्, कहिल्यै कसैलाई धोका दिँदैनन्। व्यवस्थापकीय चेत उच्च भएका यिनीहरूमा नेतृत्व क्षमता पनि उच्च नै रहेको पाइन्छ। प्रतिकूल परिस्थितिमा पनि यिनीहरू हाँसी हाँसी समस्याको समाधान निकाल्न सक्षम हुन्छन्। जिद्दी स्वभाव र अहङ्कारीपना यिनीहरूका नकारात्मक पक्षहरू हुन्। रिसलाई नियन्त्रण गरेर अगाडि बढ्नु बुद्धिमानी हुन्छ। मङ्सिर महिनामा जन्मिनेहरू भाग्यशाली र चतुर हुने गर्छन्। यिनीहरू सामान्य मेहनतले नै सफलताको शिखरमा पुग्न सक्छन्। माया पिरतीको मामलामा भने यिनीहरूको जीवनमा थुप्रै उतार चढावहरू आउन सक्छन्। पटक पटक गम्भीर परिस्थितिहरूको सामना गरिरहनु पर्ने हुन सक्छ। यिनीहरू हृदयदेखि माया गरेको प्रेमीलाई खुसी राख्न कुनै कसर बाँकी राख्दैनन्। दिलो ज्यान दिन पनि पछि पर्दैनन्। परिणामस्वरूप यिनीहरूको वैवाहिक पारिवारिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। एक अर्काप्रति पूर्ण समर्पित भएर बित्ने गर्छ। अर्काको मन जितेर काम लिने यिनीहरू निकै सिपालु हुन्छन्। तपाईँले असल व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा असल मित्रका रूपमा परिचित हुन सक्छन्। यदि तपाईँले नराम्रो व्यवहार देखाउनु भयो भने यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। त्यसैले मङ्सिरमा जन्मेका मान्छेसँग मित्रता र प्रेम गर्दा विचार पुर्याउनुहोला। पाइलै पछि ख्याल गरेर यिनीहरूको भावना बुझेर तपाईँले यिनीहरूसँग मित्रता गाँच्नुभयो भने पक्कै पनि तपाईँहरूको मित्रता प्रगाढ र सुमधुर बन्ने निश्चित छ। मङ्सिर महिनामा जन्मेका व्यक्तिहरूले कडा परिश्रम र मेहनत गरेर राम्रै आमदानी गर्न सक्छन्। त्यसैको प्रयोग गरेर यिनीहरूले दुःख सुख राम्रै तरिकाले जीवन बिताउने गर्छन्। पुष महिनामा जन्मिएका मानिसहरू आँटिला, जोसिला र महत्त्वकाङ्क्षी हुने गर्छन्। भौतिक सुख भोग गर्न रुचाउने यिनीहरू अलिक कठोर प्रवृत्तिका हुने गर्छन्। धर्म कर्ममा खासै रुचि नराख्ने यिनीहरू सफा मन भएका हुने गर्छन्। कर्ममा विश्वास गर्छन्। आफ्नै प्रयासले समुदायमा अनुकरणीय काम गर्छन् र मान सम्मान पनि प्राप्त गर्न सफल हुन्छन्। पौष महिनामा जन्मनेहरूको सकारात्मक विचार र गरिमामय छविको अनुकरण गर्ने थुप्रै हुन्छन्। यिनीहरू मधुर मुस्कान र मिठो बोलीको प्रभावले थुप्रै साथीहरू बनाउन सक्छन्। साँचो र स्पष्ट बोल्ने यिनीहरू वचनका पक्का हुन्छन्, अर्थात् भरोसायोग्य पात्र मानिन्छन्। स्वतन्त्र रूपमा जिउन चाहने यिनीहरू कसैले चियो चर्चो गरेको मन पराउँदैनन्। अर्काको दबाव र अन्डरमा बसेर काम गर्न पनि सक्दैनन्। यिनीहरू कसैलाई पनि छिटो विश्वास गर्दैनन्, तर भरोसा गरेपछि निकै असल साथी र सहयोगी बन्ने गर्छन्। यिनीहरू आफ्ना गोप्य कुरा कसैलाई पनि भन्दैनन्। साहसिक यात्रा गर्न र नयाँ नयाँ ठाउँ घुम्ने यिनीहरूको सोख हुन्छ।
पौष महिनामा जन्मेका मान्छेहरू कमलो मन भएका, अलिक भावुक प्रवृत्तिका हुने गर्छन्। कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने यिनीहरूको बानी हुन्छ। मित्रता र माया प्रेममा पनि यिनीहरू उत्तिकै इमान्दार हुन्छन्। त्यसैले यिनीहरूको वैवाहिक जीवन सुखमय तरिकाले बित्ने गर्छ। यिनीहरूको जीवन दृष्टिकोणहरूको भन्दा पृथक हुन्छ। कहिलेकाहीँ यिनीहरू पुरै नबुझी हतारमा निर्णय गर्छन् र फुर्सदमा पछुताउने गर्छन्। पुषमा जन्मेका मानिसहरूले मिडियाकर्मी, सुरक्षा फौजी, अकाउन्टेन्ट, शिक्षक, लेक्चर, इलेक्ट्रिक तथा सफ्टवेयर इन्जिनियरिङ जस्ता पेसा अँगाले अधिक सफलता प्राप्त हुन सक्छ। पौष महिनामा जन्मनेहरू आकर्षक, संस्कारी र प्रभावशाली मात्र होइन, हरेक प्रतिस्पर्धामा अब्बल साबित हुन सक्छन्। पुष महिनामा जन्मेका मान्छेहरूले स्वार्थीपना, साथीभाइलाई हेप्ने प्रवृत्ति र भरोसा गरेकालाई धोका दिने बानी त्याग्नु राम्रो हुन्छ। प्रत्येक महिना जन्मने व्यक्तिको व्यक्तित्व, स्वभाव र भविष्य पृथक पृथक हुने गर्छ। उनीहरूको मनोविज्ञान बुझेर व्यवहार गर्नुभयो भने सम्बन्ध निकै सुमधुर र सदाबहार बनिरहन्छ। पुष महिनामा जन्मने व्यक्तिहरूको जीवन दुःख सुख भोग गर्दै राम्रैसँगले बित्ने गर्छ। माघ महिनामा जन्म भएका मान्छेहरू बौद्धिक क्षमता उच्च भएका, इमान्दार, साहसी र सम्पन्न हुने गर्छन्। शङ्कालु र चञ्चल स्वभावका हुने यिनीहरूमा अलिक चञ्चलपना र रुखो बोली बोल्ने प्रवृत्ति पनि रहेको पाइन्छ। झट्ट हेर्दा निर्दयी जस्तो देखिए पनि यिनीहरू भावनात्मक रूपमा निकै कोमल मन भएका र भावुक हुन्छन्। माघ महिनामा जन्मनेहरूले कसैको कुभलो चिताउँदैनन्। बढी बोल्ने प्रवृत्तिले गर्दा कहिलेकाहीँ ठुला विवादमा फस्न चाहिँ सक्छन्। नेतृत्व गर्ने क्षमता उच्च हुने हुनाले यिनीहरू राजनीतिमा सफल र व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सक्छन्। इच्छा शक्ति बलियो भएका यिनीहरू जस्तो सुकै परिस्थितिको सहजै सामना गर्न सक्छन्। माघ महिनामा जन्मिएका व्यक्तिहरू निकै रहस्यमय हुने गर्छन्। त्यसैले यिनीहरूको भित्री कुरो बुझ्न सकिँदैन। आमा बुबा, घर परिवार तथा इष्टमित्रप्रति यिनीहरूको गहिरो माया र आदर रहेको पाइन्छ। यिनीहरू सबैको कुरा सुन्ने तर आफ्नै निर्णयमा अघि बढ्ने खालका हुन्छन्। सहयोगी विचार बोक्ने यिनीहरू समाज सेवामा तन मन धन लगाएर समर्पित हुने गर्छन्। मानव सेवाले यिनीहरूलाई विभिन्न किसिमका मान सम्मान र समुदायमा पहिचान पनि दिलाउँछ। अद्भुत कल्पना शक्ति र सोच्ने क्षमता हुने यिनीहरूले रचनात्मक तरिकाले नयाँ नयाँ काम गर्दा लेखन, कलाकारिता, निर्देशन, विश्लेषक, अनुसन्धानकर्ता जस्ता विषयमा चाँडै सफलता प्राप्त गर्न सक्छन्। माघ महिनामा जन्मेका मान्छेहरू रमाइलो गर्नका लागि अलिक बढी नै खर्चिने गर्छन्। त्यसैले पैसाको बचत गर्न भने सक्दैनन्। आशावादी र स्वतन्त्र रूपमा जिउन चाहने यिनीहरूको प्रेम सम्बन्ध पनि निकै रोचक र सुखमय हुने गर्छ। यिनीहरूले थुप्रै साथीहरू बनाउँछन् तर छिट्टै रिसाउने बानी नियन्त्रण गरे मात्रै मित्रता दिगो र प्रगाढ बन्न सक्छ। यिनीहरू थुप्रै साथी पनि बनाउन सक्छन् तर छिट्टै रिसाउने बानी नियन्त्रण गरे मात्रै मित्रता दिगो र प्रगाढ बन्न सक्छ। माघ महिनामा जन्मनेहरूको जीवन बराबरी मात्रामा सुख र दुःख भोग गर्दै बित्ने गर्छ। कर्ममा विश्वास गरेर भाग्य कोर्ने यिनीहरूको धर्म कर्ममा पनि विशेष रुचि रहेको पाइन्छ। आत्मविश्वासलाई बलियो बनाउँदै अघि बढ्दा प्रगति हुँदै जाने निश्चित छ। फाल्गुन महिनामा जन्म भएका मानिसहरू बुद्धिमान, उपकारी, धनवान र मिजासिलो स्वभाव भएका हुने गर्छन्। गोरो वर्ण मिलेको अनुहार भएका यिनीहरू हेर्दै चित्त आकर्षक देखिन्छन्। सजिलै सबैको मन र मुटुमा डेरा जमाउन सक्छन्। धर्म कर्मप्रति यिनीहरूको गहिरो रुचि रहेको पाइन्छ। यिनीहरूको जीवनको महत्त्वपूर्ण समय वैदेशिक यात्रा र सुख भोग गर्दै बित्ने गर्छ। फागुन महिनामा जन्मेकाहरू सरल, मिलनसार र महत्त्वाकांक्षी हुन्छन्। यिनीहरू आफ्नो क्षमता प्रस्तुत गरेर जिम्मेवारी पुरा गर्छन् र सफल पनि हुन्छन्। फागुन महिनामा जन्मेका मान्छेहरू फुक्का र स्वतन्त्र जीवन चाहने हुँदा एकै ठाउँमा लामो समयसम्म टिकेर काम गर्न चाहँदैनन् र सक्दैनन्। जुनसुकै काम गर्न सुरु गर्नुभन्दा पहिला पूर्ण जानकारी लिएर मात्र काम थाल्ने यिनीहरू निर्देशन अनुसार नै समयमा काम सम्पन्न गर्ने गर्छन् र पुरस्कृत पनि हुन सक्छन्। यिनीहरू प्रेम र रोमान्समा अलि बढी लिप्त हुने गर्छन्। मोज मस्तीकै सिलसिलामा यिनीहरू कुलतमा फसे भने जिन्दगी बर्बाद पनि हुन बेर लाग्दैन। त्यसैले आफूले आफैलाई सम्हाल्नुहोला। दुर्व्यसन र कुलतबाट टाढै बस्दा राम्रो हुन्छ। फागुन महिनामा जन्मेका मानिसहरूमा दोधारे र ढुलमुले प्रवृत्ति पाइन्छ। यसले कहिलेकाहीँ काम बिग्रन पनि सक्छ। त्यसैले निर्णय क्षमता बलियो बनाएर अगाडि बढ्नुभयो भने सधैँ सफलता प्राप्त हुन्छ। कुरा गरेर हँसाउन सक्ने क्षमताले गर्दा यिनीहरू सजिलै सबैसँग घुलमिल हुन र मन जित्न सफल हुन्छन्। गफाडी प्रवृत्ति हुने हुनाले यताको कुरा उता र उताको कुरा यता लगाउन सक्छन्। त्यसैले फागुन महिनामा जन्मेका मानिसहरूसँग
गम्भीर कुरा खोल्नु हुँदैन। फागुन महिनामा जन्मेकाहरूले चञ्चलता र बोलीलाई नियन्त्रण गरेर अगाडि बढ्नु श्रेयस्कर हुन्छ। एक आपसमा सहयोग आदान प्रदान गर्ने यिनीहरू सबैको भलो चाहन्छन्, कसैसँग पनि डराउँदैनन्। फागुन महिनामा जन्मनेहरूको साहसी खेल, रहस्यमय यात्रा, कला, सङ्गीत, लेखन, अभिनय र साहित्यमा विशेष रुचि रहेको पाइन्छ। यी क्षेत्रमा हात हाल्दा सफल पनि हुन सक्छन्। जीवनमा कहिले पनि यिनीहरूलाई ठुलो आर्थिक सङ्कट पर्दैन। सामान्यतया शान्त प्रकृतिका यिनीहरूलाई रिस उठ्यो भने शान्त हुन लामो समय लाग्छ। दिलदेखि नै माया गर्ने यिनीहरूको प्रेम र वैवाहिक जीवन हरेक किसिमका भौतिक सुख भोग गर्दै बित्ने गर्छ। सत्यवादी, शान्ति चाहने, आधुनिक जीवन नरुचाउने यिनीहरूको सबैभन्दा राम्रो पक्ष भनेको सकारात्मक सोचाइ हो। सकारात्मक सोचाइले नै यिनीहरूलाई महान बनाउँछ, लक्ष्यमा पुग्न मद्दत गर्छ। चैत महिनामा जन्म भएका मानिसहरू बौद्धिक क्षमता उच्च भएका, मिजासिला र भावुक हुन्छन्। सुन्दर मुखाकृति भएका यिनीहरू हँसिला देखिन्छन्। दार्शनिक जस्ता चलाख यिनीहरूको नकारात्मक पक्ष भनेको रिसाहा र अहङ्कारीपना हो। अनुकरणीय कर्म र अलौकिक रूप र सौन्दर्यले यिनीहरू सधैँ सबैको आकर्षणको केन्द्र बनिरहन्छन्। रचनात्मक काम, कला, सङ्गीत, साहित्य र साहसिक गतिविधिमा यिनीहरूको विशेष रुचि रहेको पाइन्छ। सौभाग्यशाली यिनीहरूले जीवनमा प्रेम र रोमान्सको भरपूर आनन्द लिन्छन्। कहिलेकाहीँ धेरै उत्तेजित भई आफैलाई सम्हाल्न नसकेर विवादमा फस्न सक्छन्। चैत महिनामा जन्मेका मान्छेहरूको वैवाहिक जीवन सामान्य तवरले सुख भोग गर्दै बित्ने गर्छ। विलक्षण प्रतिभाका धनी यिनीहरू जुन क्षेत्रमा पाइला राख्छन् त्यो क्षेत्रमा उल्लेख्य रूपमा सफल हुने गर्छन्। यिनीहरू आफू त खुसी र सुखी रहन्छन् नै, हर सम्भव आफ्नो परिवार र साथीभाइहरूलाई पनि खुसी राख्ने प्रयास गर्छन्। जिज्ञासु स्वभावका यिनीहरू अध्ययन र अनुसन्धान गर्न कहिले अल्छी मान्दैनन्, सधैँ जागरुक र ऊर्जाशील हुने गर्छन्। यिनीहरूमा आरामदायी जीवन जिउने सोख विद्यमान रहेको हुन्छ। थुप्रै धन राशि आर्जन गर्ने हुनाले यिनीहरूले आर्थिक सङ्कटको सामना गर्नु पर्दैन। अर्काको व्यक्तिगत जीवनमाथि चियो चर्चो गर्ने बानीले यिनीहरूको धेरैसँग विवाद र फाटो उत्पन्न हुन सक्छ। अर्काको खोजी नीति र चियो चर्चो गर्ने बानी आजैदेखि त्याग्नु हितकारी हुनेछ। चैत महिनामा जन्मेका मानिसहरू निडर हुन्छन्। जस्ता सुकै चुनौतीको डटेर सामना गर्ने गर्छन्। स्वतन्त्रता रुचाउने यिनीहरू कुनै प्रकारको बन्धनमा बस्न बान्दैनन्। स्वतन्त्र र फुक्का प्रकृतिको जीवन बिताउँछन्। अर्काको मन जितेर काम लिन यिनीहरू निकै सिपालु हुने गर्छन्। तपाईले असल व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा असल मित्र बन्न सक्छन्। यदि नराम्रो व्यवहार गर्नुभयो भने यिनीहरू सबैभन्दा खराब दुश्मन पनि हुन सक्छन्। त्यसैले यिनीहरूसँग व्यवहार गर्दा संयमित भएर गर्नुहोला। चैत महिनामा जन्म भएका व्यक्तिहरूको जीवन सुख दुःख भोग गर्दै बित्ने गर्छ। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।